आजको नन भर्बल रिजनिङ क्लासमा म सबैलाई स्वागत गर्न चाहन्छु। ल सुरु गरौँ। नम्बर 1 मा के छ? सिलेक्ट द सुटेबल फिगर फ्रम द आन्सर फिगर्स दैट वुड रिप्लेस द क्वेसन मार्क्स भनेर भनेको छ। प्रोब्लम फिगर दिएको छ। यहाँ हेर्नुहोस्, सुरुमा यस्तो अर्धचन्द्र आकारको दिएको छ। फेरि हेर्नुहोस् त, यो गोला आकारको दिएको छ। फेरि यस्तो फिगर दिएको छ, यसबाट वाटको साइन दिएको छ, के हुन्छ भनेर क्वेसनले मागेको छ। ल हेर्नुहोस्, यहाँ जुन फिगर दिएको छ यसलाई सुरुमा के गरौँ भने 90 डिग्रीमा यसरी गएर फेरि लेखो। फेरि तलतिर यही फिगरलाई फेरि तलतिर फर्काएर यसरी लेखो है। तलतिर फर्काएर यसरी लेखो, यसरी एट्याच गरौँ। ठिक छ? हेर्नुहोस्, एट्याच गरेर माथि के गरौँ भने स्याडो गरौँ। माथि स्याडो, तलतिर जस्ताको त्यस्तै राखौँ। सेम फिगर यहाँ हेर्नुहोस् त, यो फिगरलाई हामी के गर्छौँ? यो फिगरलाई सुरुमा हामीले जस्ताको 90 डिग्रीमा माथितिर फर्काएर राख्छौँ। माथितिर, तलतिर फेरि तलतिर यो फिगरलाई के गर्छौँ हामी? एट्याच गर्छौँ। ठिक छ? अब हेर्नुहोस् त, पहिले सुरुमा कुनमा यसमा हुन्छ भनेर पहिले हेरौँ। 1 नम्बरमा के दिएको छ? यो 1 नम्बरमा दुवै फिगर एउटै साइडमा दिएको छ। यसमा पनि दुवै फिगर एउटै साइडमा दिएको छ। यसमा विचार गर्नु पर्यो, एउटा फिगर माथितिर दिएको छ र यहाँ पनि तलतिर यो दिएको छ। ठिक छ? यो सुटेबल आन्सर हुनसक्छ 3 नम्बरको। पहिला 4 नम्बर फर्स्टमा हेरौँ त। 4 नम्बरमा के दिएको छ भने दुवै हेरोस्, यो तलतिर दिएको छ, तलको पनि फेरि तलतिर नै दिएको छ, यो म्याच भएन। यो 5 नम्बरमा हेर्नुहोस्, यो तलतिर स्याडो गरेको छ। स्याडो कतातिर हुनु पर्यो? माथितिर। त्यसकारण के भयो भने यो 5 नम्बर के भयो? क्यान्सल। यहाँ हेर्नुहोस्, यहाँ के भयो? 5 नम्बर क्यान्सल। ठिक छ? त्यसो भए 1 नम्बर पनि क्यान्सल हुने भयो। अब हेर्नुहोस् त, यो 2 नम्बर पनि क्यान्सल हुने भयो। त्यसो भए आन्सर कुन नम्बर हुन्छ? 3 नम्बरको आन्सर हुन्छ। त्यसकारण यसको आन्सर कति नम्बर भयो? 3 नम्बरको यसको आन्सर हुन्छ। ठिक छ? बुझ्नुभयो साथी? ल हेर्नुहोस्, क्वेसन नम्बर 2 मा हेर्नुहोस्, सिलेक्ट द सुटेबल फिगर फ्रम द आन्सर फिगर्स दैट वुड रिप्लेस द क्वेसन मार्क्स भनेर भनेको छ। प्रोब्लम फिगर दिएको छ र यहाँ आन्सर फिगर दिएको छ। यहाँ हेर्नुहोस्, सुरुमा एउटा सर्कल राखेको छ। फेरि हेर्नुहोस्, यो सर्कललाई सुरुमा के गरौँ भने यो 4वटा लाइन, यो लाइन हेर्नुहोस्, यो लाइन, यो तलको लाइन र यताको लाइन। ठिक छ? जस्ताको त्यस्तै राखौँ। त्यसपछि के गरौँ भने यहाँ हेर्नुहोस्, यो जुन माथि जस्ताको जुन फिगर रहेको छ यो तलमा पनि यो भित्र पनि सेम फिगर राखौँ। ठिक छ? सेम फिगर राखो साथीहरू। ल त्यसो भए यहाँ दुईवटा सर्कल, यहाँ दुईवटा सर्कल हुने भयो। अब यो जस्ताको त्यस्तै यहाँ हेर्नुहोस्, यो जुन लाइन छ, यो लाइन र यो लाइन जस्ताको त्यस्तै यसमा एट्याच गरौँ। ठिक छ? अब हेर्नुहोस्, सी नम्बरलाई हामी कन्सिडर गर्छौँ भने के हुन्छ? यहाँ हेर्नुहोस्, सी नम्बरको साथी कन्सिडर गर्दाखेरि के हुन्छ? सुरुमा यहाँ स्क्वायर आकारको छ, त भित्र पनि स्क्वायर हुन्छ, भित्र पनि स्क्वायर हुन्छ र भित्र पनि स्क्वायर छ। सबैमा अलग अलग भित्रमा स्क्वायर हालेको छ। तर यहाँ के विचार गर्नु पर्यो भने यो भनेको डायगोनलको आकारमा रहेको छ। यहाँ हेर्नुहोस् त, यो स्लाइन्टली रहेको छ छैन? स्लाइन्टली रहेको छड्किरहेको छ छैन? छड्के छ। त्यसो भए यहाँ हेर्नुहोस् त, यो छड्के छ छैन भने यो 5 नम्बर त क्यान्सल भयो। अब हेर्नुहोस् 7 नम्बर। अब यहाँ 4 नम्बरमा विचार गरौँ हामी। 4 नम्बरमा यसो विचार गर्दाखेरि के छ भने यहाँ हेर्नुहोस्, यसमा रहेको छ डायगोनल आकारको रहेको छ, छड्के आकारको छ, यसमा पनि छड्के छ छैन, त यो नम्बर पनि क्यान्सल भयो साथीहरू। अब हेर्नुहोस्, क्वेसन नम्बर 3 मा हामी विचार गरौँ। यहाँ हेर्नुहोस्, यो फिगरमा के दिएको छ भने यो दुईवटाबाट यसमा बिचमा एट्याच नगरिकन गएको छ, हो कि होइन? तर यसमा बिचमा एट्याच गरेको छ। यहाँ हेर्नुहोस्, यो बिचमा के छ? यो बिचमा एट्याच गरेको छ। त्यसकारण यसको के हुन्छ? 3 नम्बर पनि क्यान्सल हुने भयो। ठिक छ साथीहरू? अब हेर्नुहोस् त, यसमा हेर्नुहोस्, यो यसमा पनि डायगोनली गरेको छ, यसमा पनि डायगोनली गएको छ। ठिक छ? अब हेर्नुहोस् त, यो स्क्वायर जस्तो छ, यो कस्तो रहेको छ? स्क्वायर जस्तो छ। तर यसमा स्क्वायर जस्तो छ साथीहरू? हेर्नुहोस्, विचार गर्नुहोस्, यसमा स्क्वायर जस्तो छैन। त्यसकारण यो के हुन्छ? यो 2 नम्बर पनि क्यान्सल हुन्छ। अब बाँकी कुन बच्यो? 1 नम्बर। त्यसकारण यसको आन्सर कति नम्बर हुन्छ? 1 नम्बर यसको आन्सर हुन्छ। ठिक छ साथीहरू? बुझ्नुभयो? अब नेक्स्ट नम्बरमा हामी हेर्छौँ। अब नेक्स्ट नम्बर हेर्दाखेरि अब हेरौँ है साथीहरू, यहाँ नेक्स्ट नम्बरमा हेरौँ। नेक्स्ट नम्बरमा के छ? यहाँ हेर्नुहोस् त, सिलेक्ट द सुटेबल फिगर फ्रम द आन्सर फिगर दैट वुड रिप्लेस द क्वेसन मार्क्स भनेर भनेको छ।
ठिक छ। अब हेर्नुहोस् प्रोब्लम फिगर दिएको छ, यहाँ हेरौँ आन्सर फिगर दिएको छ, आन्सर फिगर दिएको छ। पहिले विचार गर्नुहोस् त, यहाँ सुरुमा एस जस्तो दिएको छ, यहाँ पनि उल्टो एस जस्तो लेखेको छ, ठिक छ। अब हेर्नु साथीहरू, यसको जुन रिस्पेक्टिभ रहेको छ बी नम्बरको, यो बी नम्बरमा के रहेको छ पहिले हेर्नुहोस्। सुरुमा एस लेखेको छ, यसलाई जस्ट अपोजिट गरौँ, माथिको तल तलको माथि गरौँ, ठिक छ। तर यसमा अपोजिट गरेको छ, अपोजिट अपोजिट गरेको छ, अपोजिट गरेको छ है, अपोजिट गरेको छ, ठिक छ। अब हेर्नुहोस् यो साइडलाई पनि के गरेको छ, अपोजिट गरेको छ, जस्ट अपोजिट गरिदिएको छ, भनेको उल्टो गरिदिएको छ, उल्टो गरिदिएको छ यो फिगरलाई। यहाँ हेर्नुहोस् यसरी विचार गर्नुहोस्, यहाँ यसरी विचार गर्नुहोस्, यसलाई यहाँ हेर्नुहोस्, यहाँ यसरी विचार गर्नुहोस्, यसलाई यससँग एट्याच गर्नुहोस्, यसलाई यससँग एट्याच गर्नुहोस्, यसलाई यससँग सुरुसँग एट्याच गर्नुहोस्, ठिक छ। फेरि म यसलाई मेटेँ है, मेटेँ साथीहरू, यसलाई म मेटेँ है, यसलाई म मेटेँ, यसलाई म मेटेँ, ठिक छ। यहाँ हेर्नुहोस्, अब हेर्नुहोस् त, ल हेर्नु साथीहरू है, यहाँ हेर्नुहोस् यो एस लेखेको छ, एसलाई के गरौँ भने जस्ट रिभर्स गरौँ, उल्टो गरौँ। यो पनि एस जुन लेखेको छ यताको यो लेफ्टतिरको जुन यो सुरुमा मानौ यसलाई राइट हो, यो भनेको लेफ्ट हो, लेफ्टतिरको जुन गरेको छ यसलाई पनि उल्टो गरेको छ। र यसमा के गरेको छ भने तलको माथि माथिको तल गरेको छ है, तलको माथि माथिको तल गरेको छ। बाई द सेम प्रोसेस यहाँ के छ, यस्तो आकारको छ, यस्तो आकारको छ भने यसलाई उल्टो गर्दाखेरि कस्तो हुन्छ, यस्तो आकारको उल्टो हुनु पर्यो, हो कि हैन। यसलाई उल्टो गर्यो भने यस्तो आकारको हुनु पर्यो। यो दुईवटा कुनमा छ, 1 नम्बरमा छ, 1 नम्बरको पोसिबल हुन सक्छ, 2 नम्बरमा छैन, त्यसैले 2 नम्बर क्यान्सल हुन्छ। अब हेर्नुहोस् यो 3 नम्बरमा छैन, त्यसकारण यो नम्बर पनि क्यान्सल हुन्छ, यो नम्बर पनि क्यान्सल हुन्छ। 4 नम्बर छ, 4 नम्बर पोसिबल हुन सक्छ, यो त एउटै साइडमा छ, यो पनि क्यान्सल हुन सक्छ, ठिक छ। अब हाम्रो के बाँकी बच्यो, हाम्रो एउटा बाँकी बच्यो 1 नम्बर, अर्को बाँकी बच्यो हाम्रो 4 नम्बर, ठिक छ। अब हेर्नुहोस् त यो के गरेको छ यसमा भने तलको माथि माथिको तल, त यो जुन ट्रायंगल रहेको छ यसलाई यो भनेको माथि जान्छ, यो भनेको जुन स्क्वायर रहेको छ यो स्क्वायर भनेको तल आउँछ। यहाँ हेर्नुहोस् त ट्रायंगल माथि जानु पर्यो, तर यसमा के रहेको छ, यसमा हेर्नुहोस् यो सिधा जस्ताको त्यस्तै राखेको छ, त्यसकारण 1 नम्बर पनि क्यान्सल भयो, हो कि हैन। त्यसकारण अब बाँकी बचेको 4 नम्बर हो, 4 नम्बर सियोर आन्सर हुन्छ, तपाईहरु मिलाउन सक्नुहुन्छ, ठिक छ। अब क्वेशन नम्बर 4 मा हेर्नुहोस्, फाइन्ड द नम्बर अफ ट्रायंगल्स इन द गिवन फिगर भनेको छ। हेर्नुहोस् यस्तो क्वेशन आउने बित्तिकै के विचार गर्नु पर्यो भने यसको आन्सर के हुन्छ सक्दो याद गर्दा नै बेटर हुन्छ, किनभने हामीसँग एक्जाममा टाइम हुँदैन, त्यसकारण यसको आन्सर कति हुन्छ भने 27 हुन्छ, याद गरौँ है। नेक्स्ट भिडियोमा यस सम्बन्धी सबै क्वेशनहरु हेराउने छु, ठिक छ। अब हेर्नुहोस्, अब यसमा विचार गर्नुहोस् है साथीहरु, विचार गर्नुहोस्। यहाँ के छ भने सुरुमा चुज द अल्टरनेटिभ व्हिच इज क्लोजली रिजेम्बल्स द मिरर इमेज अफ द गिवन कम्बिनेसन भनेको छ भने मिरर इमेज भनेको कस्तो हो भने नि साथीहरु, जस्तो मानौ यो आयो, ठिक छ। अब हेर्नुहोस् यो आउने बित्तिकै यस्तो मानौ पिक्चर छ, यस्तो मानौ एउटा लाइन छ, यहाँ कुनै नम्बर छ भने यो जति डिस्टेन्स मानौ p भने यहाँ नम्बर छ, यो जति डिस्टेन्समा छ, यो p जति डिस्टेन्समा छ त्यतिकै डिस्टेन्समा यहाँ p पनि बन्छ, तर उल्टो साइडमा बन्छ, यस्तो बन्छ। त्यतिकै डिस्टेन्स इक्वल हुनु पर्यो। यसको मिस के बुझ्नु पर्यो भने हाम्रो प्रब्लम भनेको यहाँ 2 4 7 5 9 6 हो, 9 6 हो भने हामी के गरौँ भने यहाँ मिरर दिइहालौँ। ल यहाँ मिरर दिए, यहाँ मिरर दिने बित्तिकै के भन्नु, जुन 6 लास्टमा लेखेको छ यो भनेको उल्टो गरेर 6 भनेको यस्तो हुन्छ, 6 भनेको यस्तो हुन्छ हुँदैन। अब हामीले विचार गर्नु पर्यो है, बुझ्नुभयो? ल ठीक छ, त्यसो भए म यसलाई मेटे है साथीहरु। हेर्नुस् साथीहरु, यो 6 छ, 6 भनेको उल्टो हुनु पर्यो, सुरुमा 2 छ हो गयो नि, त्यो लास्टमा जानु पर्यो, त्यो लास्टमा जानु पर्यो। 6 हेर्नुस्, 6 भनेको फर्स्टमा आउनु पर्यो, 6 भनेको फर्स्टमा आएको छ तर यहाँ उल्टो छ, छैन, त्यसरी 1 नम्बर के भयो, क्यान्सल। त्यसरी यो 1 नम्बर त भनेको क्यान्सल हुन्छ। यहाँ हेर्नुस् है, यहाँ हेर्नुस् त, त्यसो भए यो 1 नम्बर के भयो, क्यान्सल। कसरी हामी फाइन्ड आउट गर्यो भने सुरुमा 6 हुनु पर्यो, तर त्यो 6 भनेको उल्टो हुनु पर्यो, 1 नम्बरमा छैन, 1 नम्बर छैन भने वो 1 नम्बरको क्यान्सल।
अब विचार गर्नुस् 2 नम्बरमा 2 नम्बरमा के छ भने यहाँ 6 छ ठीक छ तर 6 भनेको उल्टो हुनु पर्यो यहाँ 9 जस्तो छ त्यसो भए यो त हुँदैन त्यसो भए यो 2 नम्बरको पनि क्यान्सल भयो अब विचार गर्नुस् 3 नम्बरमा के छ 5 सुरुमा के आएको छ यो 2 दिएको छ तर 2 भनेको उल्टो सुरुमा 2 हुन्छ हुँदैन सुरुमा के हुनु पर्यो 6 हुनु पर्यो त 6 हुन्छ 6 दिएको छ छैन त्यसो भए यो पनि क्यान्सल अब हेर्नुस् यो 6 को उल्टो भनेको यस्तो हुन्छ त्यसकारण यो 4 नम्बरको डाइरेक्ट हाम्रो आन्सर हुन्छ यसको आन्सर के आउने भयो भने 4 नम्बरको आन्सर हुन्छ अब हेर्नुस् विचार गर्नुस् यहाँ साथीहरु In each of the following questions, choose the correct mirror image of the given image of the figure X from the amongst the four alternatives भनेको छ 1 2 3 4 given along with भनेको छ choose the correct mirror image of the given figure X from the amongst four alternative भनेको छ अब हेर्नुस् mirror image भनेको मैले के गरे भने यहाँ एउटा मानो मिरर यहाँ यो लाइनमा ड्रा दिए यो लास्टमा जुन कुरा दिएको छ त्यो त फर्स्टमा हुनु पर्यो नि लास्टमा के दिएको छ लास्टमा यहाँ दुईवटा जम्मा थोप्ला दिएको छ त्यो थोप्ला के हुनु पर्यो फर्स्टमा आउनु पर्यो अब हेर्नुस् यहाँ फर्स्टमा के छ छैन त्यसो भए यो क्यान्सल यहाँ फर्स्टमा छ यो साइडमा आउनु पर्यो है यहाँ छ छैन त यो क्यान्सल अब हेर्नुस् यहाँ फर्स्टमा छ यहाँ पनि फर्स्टमा छ त्यसो भए यो दुईवटा मध्ये एउटा आन्सर हुन्छ क्लियर ठीक छ अब हेर्नुस् यहाँ के रहेको छ ट्रायंगल तल पनि के हुनु पर्यो ट्रायंगल ठीक छ दुवैमा ट्रायंगल छ तर हेर्नुस् त यो 4 नम्बरमा के छ उल्टो दिएको छ त उल्टो त हुँदैन तर त्यो मिररमा फर्मेसन हुने जस्तो खालको हुनु पर्यो तर यसमा के दिएको छ उल्टो दिएको छ वाटर इमेज जस्तो दिएको छ त्यसकारण यहाँ मागेको छ क्वेशनले मिरर इमेज वाटर इमेज जस्तो हुँदैन त्यसकारण यो क्यान्सल भयो अब बाँकी बच्यो 3 नम्बरको यसको आन्सर हुन्छ ठीक छ साथीहरु बुझ्नुभयो अब नेक्स्टमा हेर्छौं हामी नेक्स्टमा हेर्नुस् साथीहरु अब हेर्नुस् त के दिएको छ चुज द करेक्ट वाटर इमेज अफ द गिवन फिगर एक्स फ्रम द एमंग्स द फोर अल्टरनेटिभ भनेको छ अब हेर्नुस् यो क्वेशनलाई हामी कसरी गर्छौं भने वाटर इमेज भनेको के हो भने जस्तै वाटर इमेज भनेको के हो भने जस्तै यहाँ पी छ हो हैन यो पनि जुन कुरा यहाँ लेखेको छ मानौ यो पी मा म यस्तो दिए त यहाँ पनि यस्तो हुन्छ अब पी यता यस्तो आउँछ यो जस्तो छ भने यो यस्तै हुन्छ ठीक छ एउटै साइडमा हुन्छ है साथीहरु एउटै साइडमा हुन्छ अर्को साइडमा जाँदैन त पहिले वाटर इमेजमा एउटै साइडमा फर्स्टमा हेरौ यो लाइनले यताको लाइन यो जुन यस्तो लाइन छ स्ट्रेट लाइन यो स्ट्रेट लाइनको विचार गरौ यसमा पनि स्ट्रेट लाइन सेम छ तर यो 3 नम्बर 4 नम्बरमा छ उल्टो छ अर्को साइडमा त्यसो भए 3 नम्बर र 4 नम्बर के भयो क्यान्सल साथीहरु है अब अर्को नम्बरमा हेर्छौं हामी 1 र 2 मध्ये एउटा हेर्छौं ठीक छ अब हेर्नुस् यो 1 र 2 मध्ये कुन आन्सर हुन सक्छ विचार गरौ है साथीहरु र 1 र 2 मध्ये कुन आन्सर हुन सक्छ है अब हेर्नुस् त साथीहरु के हेर्नु पर्यो भने जुन कुरा यहाँ यस्तो दिएको छ भने त्यो त उल्टो हुन्छ त उल्टो कुनमा दिएको छ है साथीहरु यहाँ यो तलतिर छ भने यो के जान्छ माथितिर जान्छ हो हैन तर यो 2 नम्बरमा हेर्नुस् त यो तलतिर छ भने यो पनि तलतिर छ त्यसकारण यो त क्यान्सल हुन्छ आन्सर 1 नम्बरको यो 1 नम्बरको यसको आन्सर हुन्छ बुझ्नुभयो साथीहरु अब अर्को नम्बर हेर्नुस् फाइन्ड आउट द अल्टरनेटिभ फिगर व्हिच कन्टेन्स द फिगर एक्स एज अ पार्ट्स भनेको छ इट्स पार्ट्स अब यस्तो पार्ट कुनमा छ भनेर हामीले विचार गर्नु पर्यो साथीहरु अब हेर्नुस् यस्तो फिगर भनेको मैले हेर्दाखेरि यस्तो फिगर भनेको यहाँ हेर्नुस् यहाँ छ यस्तो फिगर यसमा दिएको छ जुन कि ड्र पनि गरेको छैन एउटा क्लु त यो पनि हो यसमा पनि ड्र गरेको छैन तर विचार गर्नु पर्यो हो यो ड्र गरेको छैन त यहाँबाट यसरी त गएको छ यहाँ हेर्नुस् यसरी गएको छ त्यसपछि के छ यतातिर गएको छ हो हैन यसमा छ तर यसमा हेर्नुस् त यहाँ गएको छ तर यसमा एट्याच यो जुन लाइन छ यहाँ विचार गर्नुस् यो लाइन हेर्नुस् त यहाँ छैन भने यहाँ हेर्नुस् त यहाँ पनि कर्भ लाइन मात्रै छ यहाँ त स्ट्रेट लाइन छ माथितिर त स्ट्रेट लाइन छ यो भनेको स्ट्रेट लाइन छ त्यसकारण यसको आन्सर कति नम्बर हुन्छ भने 2 नम्बर यसको आन्सर हुन्छ बुझ्नुभयो साथीहरु अब नेक्स्ट नम्बर हेर्छौं हामी अब हेर्नुस् यहाँ हेर्नुस् साथीहरु है फाइन्ड आउट द फ्रम एमंग्स द फोर अल्टरनेटिभ एज टु how the pattern would appear when the transparent sheet is folded at the dotted the line यहाँ हेर्नुस् पेपर कटिङ र पेपर फोल्डिङ सँग यो सम्बन्धित रहेको छ साथीहरु एउटा के विचार गर्नु पर्यो भने जुनसुकै स्ट्रेट लाइन दिएको छ भने हामीले के विचार गर्नु पर्यो यो स्ट्रेट लाइन दिने बित्तिकै
स्ट्रेट लाइन भनेको भर्टिकल लाइन जस्तो छ है। यहाँ यो भर्टिकल लाइन, यहाँ हेर्नुहोस् है साथीहरू, यो भर्टिकल लाइन दियो भने यहाँ मिरर इमेज बन्छ, मिरर इमेज बन्छ, मिरर इमेज बन्छ, मिरर इमेज बन्छ, मिरर इमेज बन्छ। ठिक छ साथीहरू, मिरर इमेज बन्छ। तर यहाँ स्ट्रेट लाइन, यस्तो स्ट्रेट लाइन दियो भने यहाँ वाटर इमेज बन्छ, वाटर इमेज बन्छ, वाटर इमेज बन्छ। यो पेपर फोल्डिङ र पेपर कटिङको नियममा पर्दछ। बुझ्नुभयो साथीहरू? त्यसो भए म यसलाई मेटेँ है साथीहरू। हेर्नुहोस्, मैले यसलाई मेटेँ, यसलाई म मेटेँ है। ल हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, यहाँ के दिएको छ भने यसमा यस्तो लाइन दिएको छ, यसलाई के गरेको छ भने फोल्डेड गरेको छ। फोल्ड गर्यो भने के हुन्छ, यसलाई यदि फोल्ड गर्यो भने यसरी त के हुन्छ, यहाँ के हुन्छ साथीहरू, यहाँ के हुन्छ, यो फिगर भनेको डिस्टेन्स हेर्नुहोस् त, यो फिगर यो कुन ठाउँमा बन्छ, यो भनेको कुन ठाउँमा बन्छ, यो त यहाँ आउँछ कि आउँदैन, यहाँ आउँछ, यसरी है। यहाँ हेर्नुहोस् त, फिगर कस्तो छ भने यस्तो फिगर, हेर्नुहोस् यस्तो फिगर छ, ठिक छ, र यहाँ यस्तो छ, ठिक छ। अब हेर्नुहोस्, पेपरलाई हामी के गर्छौँ भने फोल्डेड गर्छौँ। अर्को साइडमा पनि सेम तरिकाको छ, अर्को साइडमा कस्तो छ भने माथितिर छ, अनि त्यसपछि तलतिर यसरी गएको छ, फेरि तलतिर यस्तो आएको छ कि छैन साथीहरू? त्यसो भए यो फिगर यहाँ गयो भने यो कस्तो बन्छ, यस्तो बन्छ, यो साइड यहाँ आयो भने कस्तो बन्छ, यस्तो बन्छ, हो कि हैन? अब यस्तो आकारको कहाँ रहेको छ, 3 नम्बरमा, त्यसकारण यसको 3 नम्बरको डाइरेक्ट आन्सर, अरूलाई हेर्नु नै परेन है साथीहरू। ठिक छ, अब नेक्स्ट क्वेसन हेर्छौँ हामी। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् के दिएको छ, चुज द फिगर which would must closely resemble the unfolded from the figures भनेको छ। यहाँ हेर्नुहोस्, फर्स्टमा के गरेको छ भने यो जुन लाइन, जुन यो डायगोनल लाइन दिएको छ, डायगोनल लाइन विकर्णको जुन दिएको छ, यो विकर्ण फर्स्टचोटि फोल्डेड गरेको छ। त्यसपछि फेरि के गर्यो भने यहाँ गएर फेरि यहाँ हेर्नु साथीहरू, यहाँ पनि विकर्ण अर्को बनेको जुन राइट एङ्गल जस्तो यहाँ भनौँ, राइट एङ्गल जस्तो जुन बनेको छ, यहाँ पनि के गर्यो भने फोल्डेड गरेको छ, दुईचोटि फोल्डेड। अनि फोल्डेड फेरि कटिङ गरेर के गरेको छ भने यस्तो हेर्नुहोस् त, यो सर्कल जस्तो बनाएको छ। भने मैले तपाईँहरूलाई अर्को फिगरमा जस्ट मैले भने यसमा कस्तो गर्नु पर्यो भने, यदि हाम्रो यो त स्ट्रेट लाइन भनेको स्लाइन्ट लाइन भनेको छ, स्लाइन्ट लाइन भनेको विकर्णको डाइरेक्सन जस्तो रहेको छ भने, विकर्णको डाइरेक्सन जस्तो रहेको छ भने हामी यसलाई कसरी गर्छौँ भने, सुरुमा हेर्नुहोस्, यहाँ हेर्नुहोस् साथीहरू, यस्तो मैले बनाएँ, ठिक छ, मानौ यस्तो पिक्चर आयो, ठिक छ। अब हेर्नुहोस्, यहाँ के दिएको साथीहरू, दुईवटा दिएको छ, दुईवटा दिएको छ भने मैले यसलाई पहिले फर्स्टमा मेटेँ है साथीहरू, फर्स्टमा मैले यसलाई मेटेँ साथीहरू। अब यहाँ हेर्नुहोस् त, अब मैले यहाँ लाइन लिएँ। अब हेर्नुहोस् त, मैले फेरि यहाँ बनाएँ, यसरी बनाएँ। विकर्ण भनेको यो डाइरेक्सनमा दिएको छ, यो डाइरेक्सनमा दिएको छ, यो डाइरेक्सनमा छ, छैन, छैन भने यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। अब हेर्नुहोस्, मैले यसरी बनाएँ, पिक्चर बनाएँ। यसमा के दिएको छ भने सुरुमा हेर्नुहोस् यसरी ड्र गरेको छ, त्यसपछि के गरेको छ भने यसरी गरेको छ, ठिक छ। अब हेर्नुहोस्, यहाँ दुईवटा पिक्चर दिएको छ, यहाँ यस्तो र यस्तो दिएको छ, ठिक छ। र यस्तो यस्तो दिने बित्तिकै हामीले के कुरा बुझ्नु पर्यो साथीहरू, यो दुईवटा जति डिस्टेन्समा यहाँ पनि हामीले मिरर इमेज बनाउनु पर्यो, मिरर इमेज। त मिरर इमेज यो जति डिस्टेन्समा छ यो पनि त्यतिकै डिस्टेन्स हुन्छ, यो जति डिस्टेन्समा यो पनि त्यतिकै डिस्टेन्स हुन्छ, क्लियर छ। अब हेर्नुहोस्, यहाँ पनि भनेको छ फोल्डेड गर्न, यो साइडमा पनि, यहाँ हेर्नुहोस् त, फर्स्ट फिगरमा यहाँ हेर्नुहोस्, यो साइडमा तपाईँले यहाँ हेर्नुहोस्, यसमा विचार गर्नुहोस् है, एक्स फिगरमा विचार गर्नुहोस्। एक्स फिगरमा के दिएको छ भने यहाँ पनि फोल्डेड गरेको छ। जब यहाँ फोल्डेड गर्छौँ भने हामी मिरर इमेज बनाइदिन्छौँ मात्रै, यो जुन ठाउँमा छ, यो जुन ठाउँमा छ यहाँ बनाइदिन्छौँ, ठिक छ। अब हेर्नुहोस् त, यो यसरी छ भने यो यहाँ रहेको छ भने यो पनि यहाँ जान्छ, यो यहाँ छ भने यो पनि यहाँ जान्छ, यो यहाँ छ भने यस्तो फिगर बन्छ, हो कि हैन? अब हेर्नुहोस्, तलमा दुईवटा, तलमा दुईवटा, तलमा दुईवटा, ठिक छ, तलमा दुईवटा। अब विचार गर्नुहोस् है साथीहरू, यहाँ हेर्नुहोस्,
तलमा दुईवटा तर अर्को यहाँ हेर्नुहोस् योमा म्याच हुँदैन किनभने सेम साइड यहाँ हेर्नुहोस् त यहाँ विचार के गर्नु पर्यो हाम्रो यो साइड र यो साइड सेम साइडमा बन्छ यो सेम लगभग इक्वल हुन्छ यसमा इक्वल छ 4 नम्बरमा छैन त्यसैले यो क्यान्सल हुन्छ। अब हेर्नुहोस् नेक्स्ट नम्बरको नम्बर 3 मा हेर्नुहोस् यहाँ के दिएको छ 1 2 दिएको छ दुईवटा मात्रै दिएको छ इक्वल डिस्टेन्समा यहाँ दिएको छ यहाँ कति दिएको छ एउटा र एउटा यहाँ दिएको छ त्यसो भए पोसिबल आन्सर 3 नम्बर हो कि हैन। तर यहाँ हेर्नुहोस् यहाँ सिधा लाइनमा दिएको छ हो कि हैन यहाँ सिधा लाइनमा दिएको छ हो कि हैन। तर यहाँ हेर्नुहोस् त यहाँ विचार गर्नु पर्यो यो माथितिर मात्रै दिएको छ यहाँ बिचमा दिएको छ यहाँ पनि बिचमा त्यसो भए यो 3 नम्बरको पनि क्यान्सल। यो 2 नम्बरमा एकचोटि विचार गर्नु पर्यो यो 2 नम्बरको हेर्नुहोस् त 2 नम्बरमा के दिएको छ 1 2 3 अब यो सेम स्ट्रेट लाइनमा छ यो 2 नम्बरमा त्यसकारण यो 2 नम्बरको हुँदैन। अब यहाँ 1 नम्बरमा हेरौँ त 1 2 दिएको छ योभन्दा अलि माथि यो सेम पर्यो र योभन्दा यो दुईटै म्याचिङ त्यसकारण यसको आन्सर कति नम्बर हो 1 नम्बर म्याचिङ हो। यो फिगर जस्तो सेम फिगर मिल्नु पर्यो बुझ्नुभयो साथी। अब नेक्स्ट नम्बर क्वेसन हेर्छौँ हामी ठीक छ। अब हेर्नुहोस् चुज द बक्स द्याट इज सिमिलर टु द बक्स formed from the given sheet of the paper X भनेको छ। अब हेर्नुहोस् साथीहरु यसमा विचार गर्नु पर्यो यसको म्याचिङ जस्तो कुन हुन सक्छ जस्तै हेर्नुहोस् अब हेर्नुहोस् त यो भनेको कुन सँग फोल्ड हुन सक्छ कुन सँग म्याचिङ हुन्छ जस्तो यो एस सँग हुन्छ सरी है यो एस सँग हुन्छ। अब हेर्नुहोस् है यहाँ मैले फेरि गरे एकचोटि हेर्नुहोस् यो जुन छ अब हेर्नुहोस् यो जुन रहेको छ यसलाई यहाँ ल्याउनुहोस् यो यससँग म्याचिङ हुन्छ। त्यसपछि हेर्नुहोस् त यो भनेको अब हेर्नुहोस् त यो भनेको यससँग म्याचिङ हुनु पर्यो सरी है यससँग म्याचिङ हुनु पर्यो अनि यो जुन खाली रहेको छ यो खालीलाई यहाँसँग म्याच गर्नु पर्यो लास्टसँग हो कि हैन। त्यसकारण यहाँ के विचार गर्नु पर्यो फेरि हेर्नुहोस् है साथीहरु यहाँ हेर्नुहोस् है साथीहरु मैले के गरे भने यसलाई म एकचोटि मेटे है साथीहरु मेटे यहाँ स्क्रिन राम्रोसँग नहेरिएको कारण यस्तो भएको ल हेर्नुहोस् म के गर्छु भने यहाँ हेर्नुहोस् यो जुन यो सुरुको जुन रहेको छ यो सुरुको भनेको यो लास्टको जुन खाली रहेको सँग म्याच यो जुन सर्कल जस्तो रहेको छ यससँग म्याच भयो। अब त्यसपछि हेरौँ एउटा खाली रहेको छ भने यो खाली भनेको कालो भागसँग म्याच भएको छ ठीक छ। अब के विचार गर्नुपर्छ भने यहाँ हेर्नुहोस् यो भनेको कालो भाग भनेको केसँग हुनु पर्यो भने एउटा कालो भाग भनेको यससँग आउनु परेन यो कालो भाग ठीक छ। त्यसो भए यो सर्कल र यो दुईटा आउनु परेन तर यसमा छ त्यसो भए यो 1 नम्बरको के हुनु हो यो 1 नम्बर क्यान्सल। अब हेर्नुहोस् त यहाँ के छ यहाँ विचार गर्नुहोस् है यहाँ के छ भने यो जुन खाली भाग छ यो खाली भाग अर्को खाली भागसँग म्याच भएको छ तर यो अर्को खाली भाग भनेको यससँग म्याच भएको छ ठीक छ। त्यसो भए यहाँ के विचार गर्नुपर्यो साथीहरु यो सर्कल भनेको यो रेक्ट्याङ्गलमा म्याच हुन्छ सर्कल भनेको रेक्ट्याङ्गलमा म्याच हुन्छ तर यहाँ हेर्नु सर्कलमा रेक्ट्याङ्गल छ त्यसो भए यो क्यान्सल हुन्छ। अब यो दुईटा हुन सक्छ किन भन्दाखेरि यहाँ हेर्नुस् यो जुन खाली भाग रहेको छ यता पनि खाली भाग रहेको छ। अब हेर्नुस् यो दुवै जुन खाली भाग रहेको छ नि यो खाली भाग मध्ये एउटा लियो भने खाली जस्तो हुन्छ ठीक छ। फेरि हेर्नुस् यहाँ हेर्नुस् है विचार गर्नुस् अब हेर्नुस् यहाँ के रहेको छ यहाँ हेर्नुस् यो जुन रहेको छ यो पार्ट भनेको यससँग म्याचिङ रहेको छ यो दुईटा मध्ये एउटा भयो भने हुन्छ हो कि हैन र एउटा सर्कल यो दुईटा मध्ये एउटा आउनु हुँदैन। यहाँ हेर्नुस् त यो 3 वटा आएको छ 3 नम्बरमा यो म्याच हुन सक्छ यो पनि म्याच हुन सक्छ एउटा खाली भाग एउटा सर्कल एउटा त्यसकारण यसको भनेको 3 and 4 त्यसकारण यसको आन्सर कति हुन्छ 3 and 4 भनेको डी नम्बरको आन्सर हुन्छ बुझ्नुभयो। अब हेर्नुस् अब मैले के गरे भने यहाँ amongst the following figures find the correct one. It is known that the total number of dots on opposite faces of the cube shown is always 7 भनेको छ।
अब विचार के गर्नु पर्यो साथीहरू, हेर्नुहोस् जहिले पनि अपोजिटमा 7 आउनुको लागि के हुनु, सुरुको जुन फेज छ सुरुमा जतिवटा डट दिएको छ त्यो कुनै दुईवटा डटलाई जोड्दाखेरि दुई साइडको डटलाई जोड्दाखेरि दुई साइडको डटलाई, जस्तै एउटा साइड यो भयो, यहाँ हेर्नुहोस् एउटा साइड यो भयो, अर्को साइड भनेको यो साइड भयो, अर्को साइड भनेको यो माथितिरको साइड भयो, माथितिरको योलाई जोड्दाखेरि कुनै दुईवटालाई साइडलाई जोड्दाखेरि 7 आउनु परेन। जस्तै हेरौँ 6 र 2 जोड्यो भने कति हुन्छ, 8 हुन्छ, 7 आएन। तर यहाँ माथिको हेरौँ, माथिको कति 5 छ, 2 जोड्यो भने 7, त्यसकारण यो भनेको क्यान्सल, यो नम्बर क्यान्सल। अब सेकेन्ड नम्बर 3 मा हेर्नुहोस्, 3 मा के दिएको छ 5, यहाँ 4, तर यहाँ 4 र 3 लाई जोड्यो भने कति हुन्छ 7, त्यसकारण यो क्यान्सल। अब यहाँ सुन्नुहोस् 4 यहाँ माथि कति दिएको छ 5, यहाँ 2 छ, यो 7, यो पनि क्यान्सल। भनेको 7 फेसमा 7 हेर्नु परेन, फेसमा 7 आउनु परेन भन्ने कुरा विचार गर्नु पर्यो। दुईवटा साइडलाई जोड्दा 7 आउनु परेन, ठिक छ। अब हेर्नुहोस् यो नम्बरमा, यसमा हेर्नुहोस् 4 र 1 लाई जोड्यो भने 5 हुन्छ, आएन। 5 र 4 लाई जोड्यो भने माथि र यो तललाई यो साइडलाई जोड्यो भने माथिको साइड र यो यताको जुन स्क्वायर जस्तो साइड दिएको छ यसलाई जोड्यो भने 5 4 9 हुन्छ, आएन। र 5 र 1 7 आएन, 5 र 1 6 हुन्छ, 7 आएन, त्यसकारण नआउने खालको आन्सर हुन्छ। त्यसकारण यसको आन्सर कति हुन्छ, फिगर नम्बर ए यसको आन्सर हुन्छ। बुझ्नुभयो साथीहरू? ठिक छ, धन्यवाद साथीहरू बुझ्नुभयोमा। अब हेर्नुहोस् त, मैले तपाईहरुलाई फेरि रिभिजन जस्तो हेरेँ, यो 19 र 20 नम्बर क्वेसन हो। अब हेर्नुहोस् यो 30 नम्बर मैले पढाएको तपाईहरुलाई क्वेसन हो, ठिक छ। पेपर कटिङ र पेपर फोल्डेडसँग सम्बन्धित रहेको छ। अब हेर्नुहोस् यो भनेको पेपर फेरि कटिङ र फोल्डेडसँग सम्बन्धित रहेको छ। यो भनेको हाम्रो वाटर इमेज र अर्को भनेको वाटर इमेज रहेको छ, इम्बेडेड पिक्चरसँग सम्बन्धित रहेको छ। यसमा हेर्नु साथीहरू, यो भनेको मिरर इमेजसँग सम्बन्धित रहेको छ, यो तलको भनेको डाइससँग सम्बन्धित रहेको छ साथीहरू, ठिक छ। अब हेर्नुहोस् माथिको के रहेको छ, यहाँ माथिको भनेको के छ भने एउटा फिगरलाई उल्टो गरी लेखेको छ। फेरि हेर्नुहोस् सुरुको अक्षरलाई उल्टो गरी लेखेको छ, लास्टको अक्षरलाई पनि उल्टो गरी, बिचकोलाई तलदेखि माथि लेखेको छ, ठिक छ। अब यो लास्टको हेर्नुहोस्, लास्टको के गरेको छ भने लास्टमा के गरेको छ साथीहरू, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो के गरेको छ, एकचोटि माथिबाट लेखो, एकचोटि माथिबाट यसरी गर्यो, एकचोटि तलबाट यसरी गर्यो, एउटै फिगरलाई म्याच गरिदियो, माथिलाई कलर गरिदियो, तललाई कलर गरेन। यही फिगर जस्तो कुन हुन्छ भनेर भन्दाखेरि यो कुन नम्बरको आन्सर हाम्रो आएको थियो, 3 नम्बरको, त्यसकारण यसको 3 नम्बर आन्सर हुन्छ है। धन्यवाद साथी।